छिमेकी मुलुक भारतको एउटा राज्य हो मणिपुर। साम्प्रदायिक हिंसा फैलिए पछाडि युद्धको सङ्घारमा रहेको छ भारतको मणिपुर। भारतीय सेनाबाट अवकाश पाएका एक सैन्य वरिष्ठ अधिकारीले साम्प्रदायिक हिंसाबाट आक्रान्त भारतको पूर्वोत्तर राज्य मणिपुरको अवस्थाप्रति केही दिन अघि चिन्ता व्यक्त गरेका थिए। मणिपुरको उनको गृह राज्य हो, राज्य अहिले राज्यविहीन छ, एल निशिकान्त सिंहले अङ्ग्रेजीमा ट्विट गरे। लिबिया, लेबनान, नाइजेरिया, सिरिया आदिमा जस्तो जेसुकै जुनै बेला धनजनको क्षति पुर्याउन सक्छ। साम्प्रदायिक हिंसाबाट पीडित भएको भन्दै अढाई महिना पछाडि धेरैले मणिपुर गृह युद्धको रूपमा पुग्न लागेको बताइएको छ। राज्यमा बहुसङ्ख्यक मैतेई समुदाय र कोकी समुदायबीच भिडन्तमा अहिले 130 जना भन्दा बढीको मृत्यु भएको छ भने 1200 भन्दा माथिको अहिलेसम्म घाइते भएका छन् र कैयौँ मानिसहरू अहिले त्यस आन्दोलनबाट हिंसाबाट प्रभावित रहेका छन्। झन्डै 60,000 मानिस अवस्थित रहेको यस राज्यमा उनीहरू 350 वटा शिविरमा आश्रय लिन बाध्य भएका छन्। राज्यमा फैलिएको हिंसा नियन्त्रण गर्नका लागि सेना, अर्धसैनिक बल, प्रहरीका झन्डै 40,000 सुरक्षा कर्मीहरू परिचालित छन्। भारतको कोदबाट भिडले लुटेको 4,000 वटा भन्दा बढी हतियार हिंसा सुरु भइसकेपछि स्वेच्छापूर्वक केवल 1/4 फिर्ता गरिएको छ। लडाईँ गरिरहेका दुई समुदायबीच अविश्वासको तह अझै माथि चुलिएको छ। दुवै समुदायले सरकारी सुरक्षा बलको पक्ष लिएको आरोप लगाएका छन्। भिडले 200 भन्दा बढी गिर्जाघर र 17 वटा मन्दिरहरू क्षति पुर्याएका छन्। राज्यका मन्त्री र विधायकहरूको घरहरू पनि आक्रमण र आगजनी भएका छन्। जनजीवन अस्तव्यस्त रहेको छ। रात्रिकालीन कर्फ्यू लगाइएको छ। विद्यालयहरू बन्द छन्। इन्टरनेट सेवा पनि अवरुद्ध छ। प्रदर्शनकारीहरूले सामान आपूर्ति गर्न प्रयोग गहुँदै आएको एउटा मुख्य राजमार्ग पनि बन्द गरिदिएका छन्। हत्यार आगजनीका घटना फाटफुट हुने गरेका छन्। युद्ध विरामको मध्यस्थता गर्नका लागि सङ्घीय सरकारले शान्ति समिति बनाउन प्रस्ताव उत्साहित देखिँदैनन्। मणिपुरको इतिहासमा योभन्दा अँध्यारो क्षण हो। नर्थ इस्ट इन्डिया विमेन इनिसिएटिभ फर पिसमा आबद्ध बिना लक्ष्मी नेप्रनले भने, दुई दिन हिंसा भइसके पछाडि घरमा जलाइएको र भिडले कुटी कुटी मानिसहरूले मार्यो, जलायो र यातना दियो। मणिपुरको आधुनिक इतिहासमा यसअघि पनि कहिले यस्तो किसिमको हिंसा भएको थिएन। अशान्त पूर्वोत्तर भारतको 8 राज्यहरूमा 400 वटाभन्दा बढी समुदायका 4.5 करोड मानिस बसोबास गर्छन्। उक्त क्षेत्रमा विभिन्न समुदायबीच शान्ति कायम गराउन थालिएको वार्ताहरू वर्षौँदेखि लम्बिएका छन्। म्यानमार सीमासँग जोडिएको मणिपुरमा साम्प्रदायिक हिंसाको नौलो भने होइन। मणिपुर 33 वटा जातीय समुदायहरू बसोबास रहेको छ। यो राज्यमा विविधता छ र अनि अर्को चरको विभाजन पनि। यहाँ झन्डै 40 विद्रोही समूहहरू सक्रिय रहेका छन्। मैतेई, नागा, कुकी विद्रोहीहरूले लामो समयदेखि सशस्त्र अभियान चलाउँदै आएका छन्। तिनको बेला बेलामा भारतीय सुरक्षाकर्मीहरूमाथि आक्रमण पनि गर्छन्। सुरक्षालाई खनतलास गर्ने र खोज्ने अधिकार दिने एएफएसपीए जस्ता विद्रोह दमन गर्न ल्याएका कानुनहरूसँग
ती समूह बिसिएका छन्। आफ्ना लागि छुट्टै राज्यको माग गर्दै मैतेई र नागा र कुकी समुदायहरूको लडाईँको लागि एकअर्कामा लडाईँ गरिरहेका छन्। मणिपुरमा अनुमानित जनसङ्ख्या 33 लाख छ। त्यसमध्ये आधाभन्दा बढी मानिस मैतेई समुदायका रहेका छन् र कुकी र नागा समुदायका दुवै जोड्दाखेरि पनि 43% जनसङ्ख्या हुन्छ। ती दुई जनजातिहरू समुदायहरू पहाडी भेगमा बसोबास गर्दछन्। अधिकांश मैतेईहरू हिन्दू रहेका छन् भने अधिकांश कुकीहरू इसाई धर्म मान्छन्। मणिपुरमा पहिला भिन्न भिन्न साम्प्रदायिक र धार्मिक समूहबीच भएका भिडन्तहरूमा सयौँ मानिसहरूको ज्यान पनि गएको छ। यसपालिको द्वन्द्व साम्प्रदायिक छ, धर्मको आधारमा होइन। द प्रिन्ट अफ द मणिपुर पत्रिकामा सम्पादक धीरेन ए सादोक्याम भन्छन्, मे महिनामा ठूलो हिंसा भड्कियो। मैतेई समुदायले आफूलाई पनि जनजाति ट्राइबलको मान्यता दिनुपर्ने माग राखिसके पछाडि कुकी समुदायले त्यसको विरोध गर्दा तनाव चर्किएको थियो। तर मणिपुरमा विस्फोटका रूपमा साम्प्रदायिक हिंसा फैलिनु यो एउटा मात्र कारण होइन। लामो समयदेखि चलिरहेको विद्रोह, लागु पदार्थको दुर्व्यसनमा चलिरहेको एउटा विवादास्पद अभियान, सीमापारी म्यानमारबाट हुने अवैध आप्रवासन, जमिनका लागि हुने खिचातानी, रोजगारीका लागि कम अवसर जस्ता विभिन्न कुराहरूको जालोमा यहाँका तनाव सम्बन्धित छन्। लागु पदार्थको कारोबारमा राजनीतिकर्मीहरूको संलग्नता र राजनीतिकर्मी र विद्रोहीहरूबीचको विद्यमान सम्बन्धका कारणले पनि त्यहाँको अस्थिरता अझै बढिरहेको विज्ञहरूले औँलाएका छन्। मणिपुरमा भारतीय जनता पार्टी भाजपाको सरकार रहेको छ। त्यहाँका मुख्यमन्त्री एन बीरेन सिंह मैतेई समुदायका हुन्। उनले लागु पदार्थ विरुद्ध युद्ध भन्दै चलाएको अभियान विवादास्पद बनेको छ। उक्त अभियानले अफिम खेती गर्न नदिने लक्ष्य राखेको छ। राज्य सरकारले 2017 मणिपुरमा 18 करोड एकड बढी क्षेत्रफलमा लगाएको अफिम खेती नष्ट गरेको दावी गरेको छ। अफिम खेती गरिएका अधिकांश ठाउँहरू कुकी समुदाय बसोबास गर्ने क्षेत्रहरू पर्छन्। मणिपुरले पनि लागु पदार्थ दुर्व्यसनको महामारी खेपेको छ। भारतको पूर्वोत्तर तीन राज्यहरू यस सीमा विश्वमै सबैभन्दा धेरै अफिम खेती उत्पादन गर्नेमा 4th स्थानमा रहेको म्यानमारसँग जोडिएको छ। सिंहको अभियानमा कुकी समुदायको एउटा भाग र सरकारबीच विभाजन बढाए जस्तो देखिन्छ। उनले अफिम खेती गर्ने गाउँहरूलाई सरकारले दिने मान्यता कल्याणकारिणी सेवा सुविधा खोसिदिने चेतावनी दिएका छन्। ती गाउँमा प्राय कुकी समुदायहरू रहेका छन्। मार्च महिनामा उनले एउटा टिभी न्युज च्यानलमा अन्तर्वार्ता दिँदै भनेका छन्, संरक्षित वन जङ्गल अतिक्रमण गरेर अफिम रोप्ने र लागु पदार्थको कारोबार गर्ने त्यही कुकीहरू विरुद्ध सरकार लागेको बताएका थिए। सोही महिना कुकीहरूले पहाडको जिल्लामा सरकारले छानी छानी आफ्नो समुदायहरूको निशाना बनाएको भन्दै विरोध प्रदर्शन गरेको थियो। मुख्यमन्त्री सिंहको सरकार कुकी समुदाय विद्रोह समूहले पनि कुकी समुदायलाई उकासेको आरोप लगायो। मणिपुरमा जमिनका लागि यति ठूलो खिचातानी छ कि राज्यको 60% जनसङ्ख्या राज्यको राजधानी इन्फालमा उपत्यकामा बसोबास गर्छन्। अर्थात् राज्यको कुल भूमिमध्ये 10% ओगट्ने भूभाग रहेको छ। आफू जनजातिको मान्यता नपाएको अन्य मानिसले पहाडी जिल्लामा जग्गा किन्न र त्यहाँ बसोबास गर्न नपाएको भन्दै मैतेई असन्तुष्ट छन् भने बङ्गलादेश र म्यानमारबाट आउने परदेशीहरूलाई पनि रोकिनु पर्ने उनीहरूको माग रहेको छ। मैतेईहरू केही वर्ष यता मणिपुरमा बाहिरियाहरूको सङ्ख्या वात्तै बढेको ठान्छन्। कुकी समुदायको गाउँमा मुखियाको जेठो छोराले जग्गा जमिनको स्वामित्व अंश पाउने चलन रहेको छ। त्यसैले पनि उक्त समुदायको मानिसहरू ठुलो क्षेत्रमा बसाइसराइ गर्छन् र मुखियाको परिवारका लागि अन्य सदस्यहरू नयाँ ठाउँमा नयाँ बस्ती बसाल्छन्।
त्यसबाट पनि जमिनको ठूलो माग रहेको छ। मानिसहरू बीच यस्तो अविश्वासको हतियार बनाइदिएको छ नेप्रनले भने। द्वन्द्व मत्थर पार्नका लागि दशौँदेखि दिल्लीले विद्रोहको विरुद्ध लड्न साना जनजातिहरू समुदायहरूलाई हतियार र तालिम दिँदै आएको छ। बन्दुक, लागु पदार्थ र मानव तस्करमा संलग्न भएकाहरू पनि त्यसै गर्दै आइरहेका छन्। यति मात्र होइन, राज्यमा भएका दुईवटा पहाडको स्वामित्वबारे पनि मैतेई र कुकी समुदायबीच विवादै छ। मैतेईले उक्त पहाडलाई पनि पवित्र पर्वत मान्छ भने कुकीहरूले आफ्नो जमिन आफ्नो पैतृक सम्पत्ति भएको ठान्छन् र अरूले खोज्न खोजेको अन्य कुराहरूमा ठान्छन्। विगत 5 वर्षदेखि ती दुई समुदायबीच शत्रुता बढेको छ। केही आस्था र परम्परा र केही अतिक्रमणसँग पनि सम्बन्धित छ। जवाहरलाल नेहरू विश्वविद्यालयको भगत वैनाम भन्छन्, हिंसाबारे जानी जानी मौन बसेको भन्दै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको आलोचना भएको छ। मणिपुरमा सत्तारूढ भाजपाका मन्त्री र सांसद बनेका अधिकांश नेताहरू राज्यको अवस्था नियन्त्रण गर्नका लागि विषयमा छलफल गर्न दिल्लीमा भेला भएका छन्। दिल्लीका प्रत्यक्ष शासन हुनुपर्ने कुकीहरूको माग छ भने आफ्नो समुदायका लागि छुट्टै प्रशासन होस् भन्ने उनीहरूको चाहना छ। नागा समुदायले पनि त्यस्तै माग राख्न सक्ने सम्भावना रहेको छ। हामीलाई आफ्नो भूमिमा आफ्नो मानिसहरूका लागि शान्तिपूर्वक बस्न देऊ, हामी आफ्नो लाई शासन गर्न देऊ, जे भयो त्यसैका लागि आधारमा शान्तिको व्याख्या गर्छौँ। कुकी समुदायको सदस्य अथवा जात जनजाति आदिवासी नेताहरूको फोरमहरूमा आबद्ध मेरी हाउपिक भन्छन्। मणिपुरको राज्यसभामा निर्वाचित 60 विधायकमध्ये 10 कुकीहरू रहेका छन्। सिंहको 10 मन्त्री परिषदमा पनि 3 कुकी रहेका छन्। ती दुई समुदायबीच केही रोचक तथा प्रशासनिक सम्बन्ध रहेको छ। यद्यपि उनीहरू पनि बढ्दो दूरीले गर्दा उनीहरू अझै टाढा बनाउँदैछ। पत्रकार केबी चोङलोई भन्छन्, उनी कुकी समुदायका हुन्। विश्वासको कमीले गर्दा विभाजन बढेको छ। त्यसबाट दुवै समुदायबाट सत्तारूढ दलमा रहेको विधायक र मन्त्रीहरूको समझदारीहरू बिन्दु भेटेका छैनन्। हिंसामा आफू दुई भाइ गुमाएको एलेक्स जामकोथाङ बीबीसी हिन्दीलाई पनि अन्तर्वार्ता दिएका थिए। उनी गृहयुद्ध मात्र होइन, सरकार विरुद्धको लडाईँ पनि हो, उनी कुकी हुन्। जनजाति समुदायलाई स्वायत्तता दिएर सङ्कट मत्थर पार्न सकिने धारणा इन्चर्स क्रस फायर नर्थ इस्ट इन्डिया पुस्तक लेखक सुवीर भौमिकले छ। उनी छिमेकी त्रिपुरा राज्यको उदाहरण दिन्छन्, जहाँ कुल जनसङ्ख्यामध्ये 1/3 जनजातिको मान्यता दिएको छ। त्यहाँ स्वायत्तता पनि जिल्ला परिषद मार्फत राज्यको 2/3 क्षेत्रको सामूहिक शासन हुन्छ। नेप्रम जस्ता व्यक्तिहरू सत्य निरूपण आयोगमा हुनुपर्ने माग राख्छन्। द्वन्द्वमा जलाएका घर र ज्यान गुमाएका व्यक्ति परिवारहरूलाई क्षतिपूर्ति दिनका लागि समिति बनाइनुपर्ने नेप्रमले बताउँछिन्। उनी चाहिँ अन्तर्धार्मिक अन्तर्साम्प्रदायिकको लागि वार्ता गर्न पहल नगरिएकोमा मणिपुर गृहयुद्धमा सर्कने आशंका व्यक्त गर्छिन्। तर यस्तो कुनै पनि काम प्रयासहरू भएको छैन भौमिक भन्छन्। मणिपुरमा शान्ति अनिश्चित भएको स्पष्ट देखिन्छ। केही वर्ष यता देखिएको शान्तिको स्वभाव नभएको सादो क्याम्पको धारणा छ। यो एउटा सैनिक रीति क्षेत्रको थुपरिएको शान्ति थियो भन्ने भनिन्। दुवै पक्षको लामो द्वन्द्वमा जाने मनसाय देखिएकोले परिस्थितिका लागि तत्काल सुधार हुने देखिँदैन। मानिसहरू सन् 1990 दशकको सुरुतिर नागा र कुकी समुदायहरू बीच भएको भिडन्तहरू सम्झन्छन्। त्यो द्वन्द्व 1 चलेको थियो, मलाई त्यो तत्कालै सेलाउँछ जस्तो लाग्दैन। यी दुवै नथाकेसम्म एउटा पक्षले वर्चस्व कायम नगरेसम्म चलिरहन्छ, इन्फालमा कार्यरत एउटा वरिष्ठ अधिकारीले भन्छन्। उनले आफ्नो नाम उल्लेख नहोस् भन्ने चाहेका छन्। यो नै
निकै कठिन कार्य रहेको छ। जातीय हिंसा चर्किएको मणिपुरको पछिल्लो अपडेट पनि आएका छन्। भारतको पूर्वोत्तर राज्य मणिपुरमा जातीय भिडन्तकोहरू हुँदा दर्जनौ मानिसहरूले ज्यान पनि गुमाएका छन्। राज्यका भिडहरूमा सवारी साधन, गिर्जाघर तथा मन्दिरहरू आक्रमण गरेका छन्। बहुसङ्ख्यक मैतेई समुदायलाई पनि अनुसूचित जातिको सूचीकृत गर्नेबारे विचार गर्न न्यायले सरकारले भनिसके पछाडि त्यसको विरोधमा गत साता जनजाति समुदायको विरोधमा ओर्लिएको हिंसा सुरुवात भएको थियो। करिब 50% जनसङ्ख्या रहेको मतै समुदायको अनुसूचित जातिमा सूचीकृत गर्नुपर्ने माग वर्षौँदेखि आएको थियो। हिंसाका कारण के? त्यो माग पुरा भए पछाडि वन क्षेत्रमा पहुँचको सुनिश्चित हुनुको साथै सरकारी जागिरमा मैतै समुदायको एउटा निश्चित भाग सुनिश्चित गर्नेछ। उक्त अनुसूचीमा जातिमा सूचीकृत खास गरी कुकी समुदाय पहाडी जिल्लामा बसोबास गर्छन्। मणिपुरको उच्च न्यायालयले भने यस्तै मैतै समुदायलाई अनुसूचीमा जातिमा सूचीकृत गरिए वन क्षेत्रमा कायम पुर्खौलीदेखि आफ्नो नियन्त्रण गुम्न सक्ने कोकी समुदायको चिन्ता रहेको छ। सोमबार एउटा समाचार च्यानलमा कुरा गर्दै भारतीय गृहमन्त्री अमित शाहले मणिपुरको स्थिति सामान्य भन्दै गएको दावी गरेका छन्। मैतै समुदायको अनुसूचीमा जातिमा सूचीकृत गर्ने विषय कुनै निर्णय लिनु अघि मणिपुरको सम्बन्धित सबै पक्षसँग परामर्श गर्ने बताए। शान्ति सुव्यवस्था बहाली गर्नका लागि हजारौँ सुरक्षाकर्मी परिचालन गरिएको छ भने कयौँ जिल्लामा इन्टरनेट काटिएको छ। गत साता राज्यका गभर्नरले स्थिति नियन्त्रण लिनका लागि देख्न साथ गोली हान आदेश दिएका थिए। हजारौँ व्यक्तिको उद्धारकर्ताहरू 23,000 बढी मानिसहरू अस्थायी शिविरमा राखिएको सेनाले आइतबार वक्तव्य जनाएको छ। उद्धार गरिएकाहरूमध्ये ठूलो सङ्ख्यामा महिला र बालबालिकी रहेका छन्। स्थानीय बासिन्दाले आफ्नो भविष्यलाई चिन्ता लिएका छन्। हामीले असुरक्षित महसुस गरेका छैनौँ। मणिपुरको राजधानी इम्फालका बासिन्दा एस सङ्लुङ सिम्तेले समाचार एएफपीलाई भनेका छन्। कोकी समुदायका 29 वर्षीय ऊ व्यक्ति परिवारका 11 सहित इम्फाल विमानस्थलबाट बाहिर पालमुनि बसिरहेका छन्। प्रभावित सबै समुदायका सर्वसाधारण उद्धार गर्न, हिंसा नियन्त्रण गर्न, स्थिति सामान्य अवस्थामा फर्काउन 96 निरन्तर लागि परिसकेको पछाडि हिंसामा विराम लागेको आइतबार सेनाले दावी गरेको थियो। तर राज्यका दुवै हिंसाका स्थिति अझै पनि तनावपूर्ण रहेको छ। स्थानीय बासिन्दाहरूको सेनालाई सुरक्षामा रहँदा अरू आफ्नो नागरिकहरू उद्धार गरेका छन्। महाराष्ट्र, आन्ध्र प्रदेश जस्ता राज्यले पनि विशेष उडान मार्फत आफ्नो नागरिकलाई उद्धार गरी लगेका छन्। गत बुधबार हिंसा सुरु भएको थियो। इम्फाल अरू जिल्लाहरूसँगै भिडहरूमा सवारी साधनहरूमाथि तोडफोड गर्नुका साथै घर तथा पसलहरूमा आगजनी गरिएको छ। घरहरूमा आगजनी गरिएका सडकहरू बाक्लो धुवाको मुस्लो उडिरहेको भिडियो तथा तस्विरहरू देखिएका छन्। स्थिति नियन्त्रण लिनको सेनाले जनाएको छ। प्रभावित क्षेत्रमा केही घण्टाका लागि निषेधाज्ञ खुकुलो पार्दा मानिसहरूले अत्यावश्यक सामानहरू खरिद गरेका छन्।